के छकडो लिचली मादर आज त मेरो दिउँसो भरि ना एक नम्बरको मुठल भएर केही छैन यार। मुठ माऱ्यो भने त धेरै आइसक्यो यार सिगन मादर हुन त सिगानै आउँछ त जे आए पनि स्याक्की स्या गरो नाक कान सबै दुखिसक्यो कानै गुजी किराले हप्काउनु थाल्यो यार बाहिर निस्केर भोसुडी बिस्तारै गर्न भनेर के भन्छ र केटा अब टाइटल थम्नेल देखेर एकदम दिलमा गुलाब जामुन भएर आएकोलाई होइन दिलमा लड्डु फुटा भनेर गर्लफ्रेन्ड कसरी बनाउने त भनेर अब हेर यो टपिकमा भिडियो बनाउने अधिकार हर कसैमा छैन र त्यो युट्युबमा जसले बनाएका छन् ती कति हरामखोरहरूको त बाउले खोजेर लात हानेर लाठी बे मागेर बे गरिदिएका होलान् तिनीहरूले अब त्यस्ता बारेमा बनाएको छ भने चाहिँ तिनीहरूलाई चुसाउनुपर्छ तिनीहरूमा अधिकार छैन अब यो गर्लफ्रेन्ड कसरी बनाउने भन्ने चाहिँ अधिकार कस्तामा छ भने उडाउनेसँग छ केटी भगाएर बिगार्ने जसमा तिमीहरूको दाईहरू एकदम माहिर हेर मैले एकदम उडाइदिएको पोखरा भनेर इलाम लगिदिएको के भन्छौ र मादर केटीको घरमा फोन नगरुन्जेल त गाँड मस्किँदो रहेछ नि यार मुटु ढुक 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 गरेर चिया खाँदा नि मुटु ढुक ढुक हुन्छ हिँड्दा पनि ढुक ढुक हुन्छ के पो भन्ने हो कि हो गुन्डा पो पठाउने हो कि हो आज लास्ट दिन त होइन मेरो भन्ने हो कि यस्ता उस्ता यस्तै विचार आउँदो रहेछ नि गाह्रो हुँदो रहेछ गाह्रो मजा पनि हुँदो रहेछ एकदम क्या डाउरको माहौल पनि यति भन्दा भन्दै मुजीले मलाई गेममा नि मारिदियो यार हेर नि त्यो त्यस्तो हालत हुँदो रहेछ त्यही भएर हेर मबाट केही सिक तिमीहरू मैले भोगिसकेँ तिमीहरू जे गर्दैछौ अहिले सबै भोगिसकेँ मैले हुन त युट्युबर भएपछि मान्छे एकदम मकार झुटो हुँदो रहेछ यार कति थोक त हावामा नि हाल्नु पर्दो रहेछ टाइटल थम्नेलमा मादर यो के पो भन्छ यार युट्युबको भ्युवर र को अरे लड्की उस्तै रहेछ क्या काम पालेको बेला मात्र आउने अब अस्ति अस्ति एकैचोटि 9-10 हजार भ्युवर आयो मादर उनीहरूलाई चाहिएको बेला अहिले लौडा लसुन कहीँ अत्ता पत्ता छैन कहाँ गए कहाँ मरे सबैको त्यो गुमनाम भएको एफआइआर दर्ज गर्ने बेला भइसक्यो भ्युवर कहाँ गए त्यत्रो आइरहेको थियो यार अस्तिको जति आएको भए त म अहिलेसम्म टु मालामाल हुन्थ्यो होला अलिअलि त डलर निकै बन्थ्यो होला अहिले चाहिँ $1 बनेको छैन मोनिटाइज भएको अर्थ नवर्थ भएको छ त मात्र पछाडि चाहिँ पक्रियो यार म कुन टपिकमा छिरेँ यार यस्तै हुन्छ क्या म के भन्छु कहाँ पुग्छु ल कसरी बनाउने त गर्लफ्रेन्ड पक्कै तिमीहरू त स्कुलमा छौ कोही 11-12 निस्क्यो अहिले त कोही कलेजमा छौ चिल छ होइन कोही न कोही त लड्की मन परिरह होला सिङ्गल टन्नै छन् नि केटाहरू थाहा छ नि मलाई र पनि अहिले त छन् होला जसको नि हुन्छ अहिले त प्रायः नहुनेहरूको लागि के गर्ने त अब बनाउन सबैभन्दा सुरुमा त्यो पहिलाको जमाना जस्तो लभ लेटर डाइरेक्ट फेसबुकमा आइएलयु भन्न छाडिदियो आइएलयुको मतलब आई लभ यु भनेको बुझ्छ अहिलेको केटीले बुझ्यौ त्यो भएर मान्दैन ठोक्छ तिमीहरूलाई त्यो भन्यो भने सबैले गरेको सेम हो के गर भने जुन केटी मनपर्छ त्योसँग चाहिँ एकदम एटिट्युड देखाऊ तिमीहरू बुझ्यौ तिमीहरूलाई त्यो केटीले सोच्न बाध्य बनाऊ क्या डाइरेक्ट गएर हाई ब्युटी आइ एम युर बिग फ्यान के भन्न भावनालाई बुझायो के भन्दैछु गर डाइरेक्ट तारिफ गर्ने केटाहरूको मन हो नि कस्तो कमल हुन्छ थाहा छ नि मलाई लड्कीले अझै आएर 1-2 शब्द बोलिदियो भने त मादर बिजोग हुन्छ नि हो बिजोग हालत खराब हुन्छ मादर ललाक लुलुक हुन्छ नि होइन ठनक भएको नि ललाक लुलुक हुन्छ अनि मलाई थाहा छ त्यही भएर एकदम त्यस्तो ठाउँमा चाहिँ सख्त हुने हो क्या सख्त यस्तो गर्ने हो क्या जस्तै राम्रो केटी तिमीहरूको क्लासमै छ गेमै सक्यो मादर चाहिँ भिडियो सकिएछ यार यहाँ अघि भिडियो हालेको गेममा भोइस ओभर गर्दैछु अल्छी लागेर क्यामेरा बनाउन राख्नलाई लास्ट त्यो हुन्छ क्या कहाँ थियो अरे म एकदम सख्त भन्ने अब प्रायः भनेको गर्लफ्रेन्ड भनेको आफ्नो अरू क्लासको नि बनाउन सक्छ नि बनाऊ त्यस्तो जस्तै कोही केटी मन पऱ्यो तिमीहरूलाई के गर भने त्यसले हेर्दाखेरि तिमीहरूले उसलाई नहेरे जस्तो हुनु पऱ्यो एकदम एटिट्युड नि फुल औरावाला भाइ औरा फार्मिङ भन्थ्यो नि क्यारिमिनेटले त्यस्तै एकदम हिँड्दा पनि ठक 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 अझै भयो भने केटीहरूको जस्तो मुख बङ्गाएर हिँडिदिने गर अनि मात्र केटीले सोच्न थाल्छन् क्या अनि टक्कसँग अलि भाउ द्याउ जस्तै म्यासेजमा गयो भने पनि सिधै आइनो भनेर म्यासेज गर आइनो भनेपछि केटीले सोध्छ अरे यार यसलाई के थाहा छ त मेरो बारेमा भन्छ अनि यसो अलिअलि तिमी फिल्म खेल्छौ भनेर सोध्नु बुझ्यौ नि हौ फिल्ममा पुऱ्याएपछि त केटी त फेरि उफ्रेर मनमा नै यति खुसी हुन्न अनि रिप्लाई हान्नलाई मजबुरी हुन्छ क्या डाइरेक्ट हेलो बेबी भन्यो भने त कुन चाहिँ भोसडा आयो फेरि अर्को भन्छ केटीहरूले के भनिसक्यो यार म बुढीले हेऱ्यो भने मलाई ठोक्छ यार ला तान्छ तर यहाँ म केटाहरूलाई सिकाउँदैछु कि केही छैन यसो सक्थ हो भनेको मोरल अफ द स्टोरी झुकेको नै बुझ्यौ नि बरु एक्लै बस्ने हो गएर त्यो डाइरेक्ट प्रपोज सर्पोजको कामै नगरेर एकदम उसले हो भन्छ नि होइन भन्ने खालको गर्ने हो क्या अनि मात्र भ्यालेन्स हुन्छ हेर
होइन ट्रिक चाहिँ भनिसकेँ मैले कि छैन हौ त्यही हो है मेन के हुने अरे सख्त हुने सख्त अहिले सख्त भएन भने पछि गर्लफ्रेन्डै बनाउन नखोज्नेहरू चाहिँ तिमीहरू भाग्यमानी भएर अहिले नबनाओ त्यही ढुक्क छ बनाउन चाहनेहरूका लागि चाहिँ त्यो हो क्या एकदम समले मेसेज पनि अहिले त जिपिटी छ नि कसरी फ्लड गर्ने भनेर त ड्याङ डुङ डुङ हेर न मेरो भन्छ भने मेरो के पो भइरहेको थियो यार माधर अब आफ्नो त सुनाउँदिनँ यार बुढीले ठोक्छ मलाई त्यही गर्ने हो क्या टक्कसँगले डाइरेक्ट गएर तारिफ गर्ने होइन केही गर्ने होइन एकदम बिस्तारै बिस्तारै तिमीहरू गर्न सक्छौ भने फ्रेन्ड बना क्या फ्रेन्ड बेस्ट फ्रेन्ड बना बेस्ट फ्रेन्ड भएपछि यस्तो बेस्ट फ्रेन्डको लत लगाऊ यस्तो लगाऊ आफै केटीले छाड्नै नसक्नेरी बनाऊ न एकदम म त साइकोलोजिस्ट भइसक्यो कि अब म त यस्ता यस्ता कुरा गर्न थालिसकेँ र एउटा मेन कुरा राम्री छ भनेदेखि सिधा हेर्ने होइन बुझ्यौ नि एकदम यताउति हेर्ने हो हेर्न चाहिँ हेर्ने हो तर उसले थाहा नपाउने गरी क्या यस्तो पाराले हेर्ने केटीले लाओस् न कसरी इग्नोर गरेको यार यसले मलाई जस्तो होस् न एकदम क्युरियस बनायो क्या केटीहरूलाई मेसेजमा पनि त्यो डाइरेक्ट नर्मल तरिकाले बोल्दैन मलाई एकचोटि बोला दुईचोटि अनि हराइदियो तिमीहरू केटाहरूको बानी के हुन्छ भने एकचोटि मेसेज गर्न थाल्यो भने मात्र एबिसिडीको मेसेज नसकुन्जेलसम्म थिचै गर्छ त्यही हो नि होइन सबैको उताबाट हाई मात्र के आओस् यताबाट खुलुङ लुङ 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 जान्छ मेसेज त्यही भएर एकदम चिल भएर सख्त क्या सख्त शब्द बुझिरहेको नेपालीमा भन्न सकिँदैन यो एकदम सख्त लन्डा हुनु पर्यो लन्डा आफ्नो डन्डालाई पनि एकदम सख्त बनाऊ आफूलाई पनि एकदम सख्त बनाऊ बुझ्यौ नि अनि मात्र हुन्छ एकदम फुल एटिट्युडको साथ अब कस्तो एटिट्युड यार भन्नुहोस् न अनि मात्र क्युरियस हुन्छ क्या केटीहरू नत्र त सुरुमै गएर चमेली र मायालु हर्केको जस्तै भन्यो भने त खुत्यो